एउटा हेरेका थिए, कोही मान्छे मरण र मृत्युमा कसैले मजाक गर्नु हुँदैन। जनताका छोरी डाम मार्दाखेरि अन्तिम रक्तिम क्रान्तिका लागि भन्ने, राष्ट्रका लागि बलिदान भन्ने, आफ्नो छोरा मर्दाखेरि त्यस्ता मान्छेलाई धृतराष्ट्र भन्छ। छाती ठुलो गर्नुहोस् प्रचण्ड महोदय जियो, छाती ठुलेर जिउनुहोस्, एक्लै आउनुहोस् यहाँ, तपाईँ र हामी डिबेट गर्छौँ। हामी तपाईँलाई छुँदा पनि छुँदैनौँ, किनकि तिमी जस्ता आतङ्ककारी हामी होइनौँ। डिबेट गरौँ र जति पनि सुरक्षा छ खोलेर आउन। आज ज्ञानेन्द्र साई एक्लै हिँड्छ, एक्लै हिँडेर देखाऊ। नेपालका नागरिकले फुलको मालाले आन्छन् कि जुत्ताको मालाले आन्छन् त्यतिखेर थाहा हुन्छ। देशका लागि काम गरिदिनुहोस्। हामी नागरिक आज 1 करोड हस्ताक्षर करिब करिब ल्याएका छौँ। विदेशका हस्ताक्षर प्रिन्ट गर्न सकिया छैन, देश विदेशमा छरिएर जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद। यो देश र मुलुक रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, होइन भने नेपाली रहन्नौ। यो धैर्य, यो छातीमा हात राखेर सोच्नुहोस्, मुलुक बच्यो भने मात्र हामी बच्ने हो, मुलुक बचेन भने हामी बच्दैनौँ। त्यही भएर एमसिसीका विरुद्धमा नागरिक आज सडकमा छन्। यो नागरिकको आवाजलाई दबाउने कोसिस यदि कसैले गर्छ र कसैले प्रयत्न गर्छ भने त्यो व्यक्ति स्वतः पतन भएर जान्छ। त्यही भएर पतनको बाटो नरोज्दिन हुन। खड्काउली शेरबहादुर देउवा प्रचण्ड र पतनको बाटो सम्हाल्दै सम्हाल्दै अन्तिम पतनमा पुगेका कमल थापा, एक चिन नजितेका रविन्द्र मिश्र, बडा जनताका युवा नेता थियो, म पनि स्यालुट गर्थेँ गगन कुमार थापालाई। कहाँ छौ दाई, आऊ, कहाँ छौ, कहाँ छौ दाई, आऊ, होइन भने नेपाल छोडेर अमेरिका जाऊ, अमेरिका जाऊ। हामीलाई भरोसा हुन्छ। आज हामी भर्खर भर्खरका केटाकेटी छौँ, भर्खर भर्खरका युवा युवती छौँ। हाम्रो ग्रुपमा देख्नु भएको छ नि, कोही पनि ठुलो मान्छे छैन वास्तवमा भन्ने हो भने, 30-35-40, 30-35-40, म भर्खर 28 वर्षको भएँ हिजोदेखि भने। हामीलाई ती बुद्धिजीवीको खाँचो छ, ती युवा नेताको खाँचो छ, ती सेलिब्रिटी भनाउँदाहरूको खाँचो छ, यो देश किनकि बचाउनु छ। आज सबै सुतिया छन्। अबदेखि म आग्रह गर्छु, जो जो सेलिब्रिटी हुँ भन्दै बाहिर फुइलाएर हिँडेका छन्, फिल्म खेलेर यो देश बस्दैन साथी हो। यो देश बचाउनलाई छातीमा सिनाएर दम हुनुपर्छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै आउनुहोस्। आज यो देशका सेलिब्रिटी यहाँ उभिदिया भए त्यहाँ यति लाखौँ जनता होइन कि करोडौँ नागरिक सडकमा आउँथे, एमसिसी रोकिन्थ्यो, मुलुक बचाउने जिम्मा तपाईँ सेलिब्रिटीको हुन्थ्यो। त्यही कुरा अस्ति माइतीघरमा बोल्दाखेरि रकेट हाने जसरी सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईलाई हानेर बसेका थिए, त्यो भएर बुझ, बुद्धि पलाओस् पहिला बुद्धि, होइन भने। म आजबाट आग्रह गर्न चाहन्छु, जो जो सेलिब्रिटी भन्दै हिँड्छन्, जो जो सेलिब्रिटी भन्दै विभिन्न प्रचार प्रसार गरेर हिँडिरहेछन्, तिनीहरूलाई यदि एमसिसीको विरोध गर्दैनन् भने, एउटा हेरेका थिए कोही मान्छे मरण र मृत्युमा कसैले मजाक गर्नु हुँदैन, जनताका छोरी ड्याम मार्दाखेरि अन्तिम रक्तिम क्रान्तिका लागि भन्ने, राष्ट्रका लागि बलिदान भन्ने, आफ्नो छोरा मर्दाखेरि त्यस्ता मान्छेलाई धृतराष्ट्र भन्छ। छाती ठुलो गर्नुहोस् प्रचण्ड महोदय जियो, छाती ठुलेर जिउनुहोस्, एक्लै आउनुहोस् यहाँ, तपाईँ र हामी डिबेट गर्छौँ। हामी तपाईँलाई छुँदा पनि छुँदैनौँ, किनकि तिमी जस्ता आतङ्ककारी हामी होइनौ। डिबेट गरौँ र जति पनि सुरक्षा छ खोलेर आउन। आज ज्ञानेन्द्र साई एक्लै हिँड्छ, एक्लै हिँडेर देखाऊ। नेपालका नागरिकले फुलको मालाले आन्छन् कि जुत्ताको मालाले आन्छन् त्यतिखेर थाहा हुन्छ। देशका लागि काम गरिदिनुहोस्। हामी नागरिक आज 1 करोड हस्ताक्षर करिब करिब ल्याएका छौँ। विदेशका हस्ताक्षर प्रिन्ट गर्न सकिया छैन, देश विदेशमा छरिएर जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद। यो देश र मुलुक रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, होइन भने नेपाली रहन्नौ। यो धैर्य, यो छातीमा हात राखेर सोच्नुहोस्, मुलुक बच्यो भने मात्र हामी बच्ने हो, मुलुक बचेन भने हामी बच्दैनौँ। त्यही भएर एमसिसीका विरुद्धमा नागरिक आज सडकमा छन्। यो नागरिकको आवाजलाई
दबाउने कोसिस यदि कसैले गर्छ र कसैले प्रयत्न गर्छ भने त्यो व्यक्ति स्वतः पतन भएर जान्छ। त्यही भएर पतनको बाटो नरोज्दिन हुन। खड्काउली शेरबहादुर देउवा प्रचण्ड र पतनको बाटो सम्हाल्दै सम्हाल्दै अन्तिम पतनमा पुगेका कमल थापा, एक चिन नजितेका रविन्द्र मिश्र, बडा जनताका युवा नेता थिए, म पनि स्यालुट गर्थेँ गगन कुमार थापालाई, कहाँ छौ दाई आऊ, कहाँ छौ, कहाँ छौ दाई आऊ, होइन भने नेपाल छोडेर अमेरिका जाऊ, अमेरिका जाऊ, हामीलाई भरोसा हुन्छ। आज हामी भर्खर भर्खरका केटाकेटी छौँ, भर्खर भर्खरका युवा युवती छौँ, हाम्रो ग्रुपमा देख्नु भएको छ नि कोही पनि ठुलो मान्छे छैन वास्तवमा भन्ने हो भने, 30-35-40, 30-35-40, म भर्खर 28 वर्षको भएँ हिजोदेखि भने हामीलाई ती बुद्धिजीवीको खाँचो छ, ती युवा नेताको खाँचो छ, ती सेलिब्रिटी भनाउँदाहरूको खाँचो छ, यो देश किनकि बचाउनु छ। आज सबै सुतिया छन्। अबदेखि म आग्रह गर्छु, जो जो सेलिब्रिटी हुँ भन्दै बाहिर फुइलाएर हिँडेका छन्, फिल्म खेलेर यो देश बस्दैन साथी हो, यो देश बचाउनलाई छातीमा सिनाएर दम हुनुपर्छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै आउनुहोस्। आज यो देशका सेलिब्रिटी यहाँ उभिदिया भइदिए अब यति ए लाखौँ जनता होइन कि करोडौँ नागरिक सडकमा आउँथे, एमसिसी रोकिन्थ्यो, मुलुक बचाउने जिम्मा तपाईँ सेलिब्रिटीको हुन्थ्यो। त्यही कुरा अस्ति माइतीघरमा बोल्दाखेरि रकेट हाने जसरी सामाजिक सञ्जालमा ज्ञानेन्द्र साईलाई हानेर बसिरहेको थिएँ, त्यो भएर बुझ, बुद्धि पलाओस् पहिला बुद्धि, होइन भने म आजबाट आग्रह गर्न चाहन्छु, जो जो सेलिब्रिटी